यहाँ धेरै कुराहरू आइसक्यो मलाई चाहिँ अलिकति लाज लाग्यो हाम्रो मैले भन्ने विशेष कुराहरू यहाँ हाम्रो प्रहरी दाजुभाइसँग मात्रै छ अब यो प्रहरीको कुरा गर्दाखेरि अब जुन प्रहरी जवानदेखि यहाँ अहिले हाम्रो जो यहाँको इन्चार्ज हुनुहुन्छ सायद डिएसपी हुनुहुन्छ होला उहाँ पनि आफ्नो लाचारी नै प्रकट गरिरहनु भएको छ जस्तो लाग्यो मलाई अब प्रश्न म हाम्रो महानिरीक्षक जुन प्रहरी महानिरीक्षकज्यूलाई नै म एउटा प्रसङ्ग राखेर राख्न चाहन्छु के भन्दाखेरि एउटा सन्दर्भलाई लिउँ कि एकजना मान्छेको चाहिने पैसा फस्या रहेछ एक ठाउँमा 10 लाख रुपियाँ कहीँ कतैबाट त्यो पैसा चाहिँ वसुल भएन अनि ऊ चाहिँ कहाँ गयो भन्दाखेरि सबभन्दा सजिलो चाहिँ गुन्डाहरूकोमा जाने डन कहाँ जाने भनेर गएछ डनले अलिकति पैसा लिएपछि चाहिँ ल यति काम म गरिदिन्छु भनेर उनले आफ्नो चाहिँ भरौटेहरूलाई पठाएछ जसलाई जसो भन्यो त्यो डनले पठाएको चाहिँ एउटा टिम गएर त्यो पैसा दिनुपर्ने मान्छेलाई चाहिँ कायल गरेर भित्र थुनेर दिन्छु भनेर चाहिँ उसलाई कायल गरेर पैसा निकालेपछि छोडिदिएछ र त्यो गुन्डा जुन त्यो डनको टोली चाहिँ त्यो मान्छेको लागि भगवान भएछ अब हाम्रो प्रहरीहरूलाई पनि त्यस्तै शैलीमा न त निवेदन चाहिन्छ न कानुन चाहिन्छ न आधार चाहिन्छ कि त्यस्तै शैलीमा परिचालन गरिरहेको छैन र हाम्रो नेताहरूले जे भन्यो त्यही गर्ने हो र प्रहरीको लागि जनता सार्वभौम हो कि नेता सार्वभौम हो माथिको आदेश भनेको कहाँको हो आजको दिनमा पनि 21औं शताब्दीमा गणतन्त्रको देशमा प्रजातन्त्रको पनि सबभन्दा उत्कृष्ट प्रणाली चाहिँ गणतान्त्रिक संघीय गणतन्त्र त्यसमाथि पनि त्यो प्रणालीमा रहेको पुलिसले प्रहरीले आफूले कुनै कसैको अधिकार खोज्ने कुनै कसैको अधिकारमा चाहिँ दखल पुर्याउने काममा आफूले पहिला त्यो अधिकार प्राप्त गरेको छ कि छैन भन्ने कुराको लिखित डकुमेन्ट बोकेर किन आउँदैन किन सर्वसाधारणले आफ्नो पीडालाई भर्खरै हाम्रो चाहिने जुन पीडित जुन यहाँको चाहिँ अध्यक्ष हाम्रो उपत्यका सरकार मञ्चको सुमन सामेज्यूले चाहिँ निवेदन दर्ता गर्दा खोज्दाखेरि पनि किन निवेदन लिँदैन लाज लाग्दैन महानिरीक्षकज्यू अलिकति पनि लाज लाग्दैन तपाई नेताहरूको जुन नेताहरू त हाम्रो देशमा दलाली गरेर देश बेच्न बसे त्यही दलाल नेताहरूको तपाई चाहिँ एउटा भरौटे हो भतुवा हो चोर हो डाका हो लाज लाग्दैन पुलिस प्रशासनलाई यसरी निरीह बनाउने पुलिस प्रशासन भनेको यो जागिर खाएको सबै प्रहरीहरू भनेको हाम्रो दाजुभाइ हो हाम्रो आफ्नो स्वाभिमान टेकेर बसेको त्यो त्यस्तो जुन आफ्नो स्वाभिमानमा कानुनले तपाईहरूको चाहिँ नि प्रहरी महानिरीक्षकदेखि एउटा जवानसम्मलाई आफ्नो अधिकार कर्तव्य भनेको क्लियरली स्पष्ट रूपमा चाहिँ व्याख्या गरेको छ त्यो कानुनलाई टेक्ने कि माथिको आदेशलाई टेक्ने अझै माथिको आदेश टेक्दा प्रहरी भनेको चाहिँ कहिले चोरसँग कहिले डाकासँग कहिले त्यही दलाल नेताहरूको भरो जनतासँग प्रहरी कहिले हुने तपाईले जवाब कहिले दिने लाज लाग्दैन अलिकति पनि लाज लाग्दैन यहाँ प्रश्न त यहाँ आज हामीसँग अगाडि प्रहरी छ र यो देशमा चारैवटा सुरक्षा निकाय चाहिँ सबै त्यही चोर दलाल नेताको भरौटे भाषा भतुवा भाषा त्यो भतुवापनबाट त्यो दलालीपनबाट चाहिँ प्रहरी संगठन कहिले निस्किने महानिरीक्षकले अब जवाब दिने बेला आएन र त्यो साहस देखाउने बेला आएन र जबसम्म यो देशको प्रहरी जबसम्म यो कानुनको रखवाला यो देशको संगठनले आफ्नो कर्तव्यमा टेकेर आफ्नो अधिकारमा टेकेर स्पष्ट आफ्नो व्यवहार देखाउँदैन तबसम्म यो देश मुक्त हुँदैन तपाईहरुले पहिला चाहिँ राजाको आदेश मान्यो कुन नियमको शासनको आदेश मान्यो आज चाहिँ त्यही दलाल नेताहरूको आदेश मान्यो कानुनको आदेश कहिले मान्ने तपाईहरुले यो कुराको जवाब जनतालाई कहिले दिने जबसम्म प्रहरी संगठन आफै माथिको आदेश भन्दै निरङ्कुश लाग्छ त्यो देशमा प्रजातन्त्र भनेर के मतलब गणतन्त्र भनेर के मतलब मारिने त आखिर जनता नै हो नि तपाईहरुको 90,000 जना यो जुन अहिले प्रहरी संगठनको परिवार पनि त यही जनताभित्र पर्छ नि होइन र तपाईहरुको परिवारलाई कानुनको शासन चाहिँदैन यदि चाहिन्छ भने तपाईले अब विद्रोह गर्ने बेला भएन हामी मात्रै डराइरहने सधैँ जनता मात्र मरिरहने सधैँ धेरै कुराहरू धेरै कुरा यो विचार वर्षको चाहिँ यो अभियानमा विचार वर्षको यो सामाजिक विषयवस्तुमा हामीले धेरैचोटि प्रहरीसँग आम्ने सामने गर्यौं तर लाजै मर्दो निरीह यस्तो निरीह संगठन हामीले कहिले पहिले देखेनौं यो निरीहपनबाट प्रहरी कहिले मुक्त हुन्छ प्रहरी आफ्नो स्वाभिमानमा कहिले टेक्छ आफ्नो खुट्टामा कहिले टेक्छ कहिले मेरो कानुन बमोजिम नगर्छु त नेता भए तेरो ठाउँमा होस् त मन्त्री भए तेरो ठाउँमा होस् मेरो आफ्नै कानुनी अधिकार छ भनेर प्रहरीले कहिले बोल्ने त्यो बोल्ने हैसियतमा कहिले ल्याउने महानिरीक्षकज्यू जनताले यो प्रश्नको जवाब खोजेको छ यहाँनिर हामीले अगाडि देखिरहेछौँ यहाँ हलदारहरू फुली लगाएर सबै हामीले प्रश्न गर्छौँ
एउटा पुतला जस्तै गरेर बसिरहेको छ, पुतला जस्तै जवाब छैन, टाउको उता फर्काउँछ, आँखा उता घुमाउँछ। यो अवस्थामा किन पुर्याएको यो प्रहरीहरूलाई, यो जवानहरूलाई किन त्यो अवस्थामा पुर्याएको? महानिरीक्षकज्यू जवाब चाहियो। यो जवाब चाहिँ सायद यहाँ बस्ने प्रहरीले दिन सक्दैन। यो जवाब चाहिँ नि प्रहरीको मुख्य व्यक्तिले दिनुपर्छ। किन यस्तो प्रहरीले निरीह बनाएको, किन कानुन बमोजिम नचलाएको? जनताको घर भत्काउँछु भन्दाखेरि पहिला आफूले अधिकार किन नखोजेको, प्रमाण किन नखोजेको? लाज शरम छैन। लाज कहिले लाग्छ? जुन दिन प्रहरी संगठनको नेतालाई लाज लाग्छ नि, जुन दिन प्रहरी अधिकारीहरूलाई लाज लाग्छ नि, त्यो दिन जनता आफै समेटिन्छ। त्यो दिन आफै त्यो नेपालमा आफ्नो यो देशमा कानुनको शासन लागू हुन्छ। जबसम्म प्रहरी संगठनले अर्काको चाहिँ लाचार, अर्काको गुलामी गर्छ, भतुवा हुन्छ, चोर हुन्छ, अलिकति पैसामा, अलिकति खानामा, अलिकति लक्ष्यमा बिग्रेर बस्छ, तबसम्म यो देशमा यस्तै शास्ति खेप्छ। यो शास्ति खेप्ने हामी मात्रै होइन, तपाईँहरूको पनि परिवार हो। सबै परिवारले यही शास्ति खेपिरहेछ। हिम्मत गर्नुहोस्, कानुन बमोजिम टेक्ने हिम्मत गर्नुहोस्, कानुन बमोजिम बोल्ने हिम्मत गर्नुहोस्। यति कुरा मैले राखेँ। धन्यवाद। के भन्न चाहन्छु भने भाग्य न्यौपानेजीले एउटा मूर्ति लिएर आएर यसमा 1 लाख राख्नुहोस्, पर्सिपल्ट 2 लाख हुन्छ भन्दा यहाँ पत्याउनुहुन्छ त बरु अन्धभक्त नबन्नुहोस्। कसो कोही व्यक्ति हो, भाग्य न्यौपाने पनि एउटा व्यक्ति हो। के हो सही सत्य पहिला बुझ्ने गर्नुहोस् क्या। त्यत्तिकै अफवाहमा अनि हाम्रो नेपालीको बानी के छ त चाहिँ एउटामा कमेन्ट हेर्छन् क्या, केही हेर्दैन, कमेन्ट हेर्छन् अनि त्यसपछि आफ्नो राय बनाउन थाल्छन् क्या। नेताले भाषण गरेपछि एउटाले ताली पड्कायो भने साराले ताली पड्काउँछन्। हाम्रो नेपालीलाई त्यत्तिकै भेडा भनिएको चाहिँ होइन रहेछ जस्तो लाग्छ र होइन। हेर्नुहोस् अब जसले अन्धविश्वास गर्नुहुन्छ कि आजको 21औं शताब्दीमा आएर पनि अन्धभक्त जस्तो नबनाऊ क्या। हामी नेपालीहरू 21औं शताब्दीमा आइसक्यौँ होइन। सचेत हुनु क्या। अहिलेको युट्युब छ होइन, गुगल छ, सर्च गर्न सक्नुहुन्थ्यो नि त। तपाईँले कसैको कुरा विश्वास गर्नुभन्दा पहिला त च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड भने के, गिनिज बुक अफ वर्ल्ड रेकर्ड भने के, पहिला सुरुमा सर्च गरेर के हो सत्य तथ्य प्रमाण थाहा नपाइकन अब ऋषि धमलाजी जसले त 3 मिनटमा रामायण पढेर उहाँले चाहिँ अरूलाई क्रस गर्ने, जनता जान्न चाहन्छन्, मन्त्री होस्, नेता होस्, कसैलाई पनि उहाँले छोड्नुहुन्न, आदि कुरा बोल्न दिनुहुन्न। आफै क्रस गर्ने व्यक्तिले उसलाई चाहिँ ध्यान दिएर सुन्यो भनेपछि मिली भगतमा उहाँको पनि त संलग्नता छ कि उहाँले पनि चाट्नुभयो कि जस्तो लाग्छ। हजुर अनि इन्द्रेणी हजुर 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 खलपात्र हुन् र भाग्य न्यौपानेजीले त 3 करोड नेपालीको ढुकढुकीमा बसेको व्यक्तिले यसरी गलत कुरा बोलिरहनुहुन्छ। अहिले उहाँ यदि सही सत्य हुनुहुन्थ्यो भने यसरी आलोचना भइरहँदाखेरि, हामीले यसरी आलोचित गरिरहँदाखेरि होइन, उहाँ विजय साईमाथि प्रश्न चिन्ह उठिरहँदाखेरि किन फलोअप दिनुहुन्न? अर्को केसमा किन भाग्नु भयो उहाँ? र विजय साई कहाँ गयो? फर्मुला देखाउँछु भन्ने मान्छे कहाँ गयो? उहाँ किन अर्को केसमा? म त भाग्य न्यौपानेजीले उहाँले ल्याउनु पर्ने हो नि त। सही सत्य थियो भने उहाँले विजयलाई फलोअप दिइरहनु पर्ने हो। यस्तो यस्तो भनेका छन् है, हामी सत्यको बाटोमा छौँ, सत्यता चिर्नुपर्छ, जनताको भ्रम ऊ गर्नुपर्छ। हामीले पनि कुनै नराम्रो कुरा गरेका थिएनौँ, मलाई विश्वास लागेन मात्र भनेको थियौँ। सारा जनतालाई विश्वास दिनुपर्छ भन्ने कुरा नगरिकन यहाँ भ्रम फैलाएर उहाँहरू आफ्नै झुट निस्किन्छ भनेर विजय साईलाई गाउँतिर पठाउने, भाग्य न्यौपानेजी अर्कै केसमा लाग्ने अनि चित्रबहादुरलाई अगाडि ल्याएर देखाइदिएर हुन्छ। एउटा अरनीको टेलिभिजनमा चित्रजी गएर फेस गर्ने कि विजय साई फेस गर्ने? म त यो भन्न चाहन्छु, इन्द्रेणी त भाग्य न्यौपानेजीको मिली भगतको च्यानल हो। अरनीकोमा विजय साई गएको भए त्यहाँ अर्को पुस्तक दिन्थ्यो नि त पढ्नलाई, डेमो त टेस्ट गर्थ्यो नि। त्यही भएर गएका छैन। नेसनल टेलिभिजनमा किन जानुहुन्न तपाईँहरू भनेर मेरो प्रश्न मैले आज आफै उत्तर पाएँ क्या। यो त हो, यहाँ नेसनल टिभीले पत्याउने, हामीले त पत्याएको छैनौँ। नेसनल टिभीको कुरै छोडिदिउँ, उहाँहरूले त डेमो लिनुहुन्छ नि त। त्यत्तिकै हावाको भरमा भाग्य न्यौपानेले भन्यो या ऋषि धमलाले भन्यो भनेर हजुर ऋषि धमला र विजय साई हजुर भन्छन् 3 पात्रलाई के कारबाही गर्नु, कस्तो कारबाही गर्दा ठिक होला? हेर्नुहोस् अब म त विजय साई भाइलाई चाहिँ यहाँ सञ्चालित गरिएको छ क्या। यहाँ चित्रबहादुरको पनि ठुलो हात छ, उहाँहरूको एउटा गिरोह छ, त्यसमा विजय भाइलाई चाहिँ युज गरिएको छ होइन। भाग्य न्यौपाने लगायत सम्पूर्ण मिलेर विजय भाइलाई युज गरिएको छ। नभए 21-22 वर्षको केटाको त्यति साह्रो नेपालीलाई ठग्छु, त्यति साह्रो उ गर्छु भन्ने दिमाग हुँदैन। यो चाहिँ मिली भगतमा गरिएको होइन, सञ्चालित गरिएको हो। र उहाँहरूलाई म त के भन्न चाहन्छु भने यस्तो अफवाह फैलाउनेलाई प्रशासनले पनि अब कारबाही गर्नुहोस् क्या, सरकारले पनि यो कुरा ध्यान आकर्षण होस् क्या। नभए यो त देश विदेशसम्म पुगिसक्यो। नेपालमा विजय साई छन् भनेर होइन, एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्ड होल्डरले बोलिसक्नुभयो हु इज विजय साई, हिज फेक भन्छ क्या होइन। अर्को व्यक्ति रहेछ क्या, अर्को फुच्चे रहेछ शिशिर भन्ने, जसले 12 मिनटमा त्यसरी नै चच्चो पच्चो गरेर नाम लेखाएको, गिनिज बुकमा नाम लेखाएको अर्को रहेछ भने यहाँ विभिन्न अफवाह
फैलाउने काम गरेका छन् हैन नेपाली सोझा साझा जनताले ठग्ने काम गरेका छन् म त अर्को के भन्छु भने के हैन आज यदि रिपोर्टर्स क्लबमा त्यस्तो हंगामा नहुने थियो भने यहाँ भाग्य नेउपानेजीले के भन्नुहुन्थ्यो भने फलो अप दिनुहुन्थ्यो हेर्नुस् हामीले यस्तो कला भएका व्यक्ति ल्याएका छौं देश विदेशबाट सहयोग गरौँ नासा जाँदा सहयोग गरौँ भन्नुहुन्थ्यो र करोडौं कुम्ला र विजय साई कता भाग्य नेउपाने कता उहाँहरूले धन्दा चलाउने हो एउटा च्यानलको नाममा सामाजिक सञ्जाल युट्युबको नाममा धन्दा चलाइरहनु भएको रहेछ भने यहाँबाट पनि पुष्टि हुन्छ तपाईकै शब्दावली मैले प्रयोग हजुर चित्रबहादुरको गिरोह भन्नुभयो हजुर हजुर भनिदिनुस् न को चित्रबहादुरको गिरोह भनेको हेर्नु चित्र के कार्की हैन उ चाहिँ उल्टो बाइक चलाएर पाँचवटा हैन इन्टरनेसनल वर्ल्ड रेकर्डमा नाम लेखाएको भनेर अहिले थाहा पायौँ है हामीले चाहिँ पहिला थाहा थिएन उहाँ रहेछ क्या संयोजक अनि उहाँले नै साइन गरेर दिनु रहेछ क्या को च्याम्पियन बुक हो को कसलाई च्याम्पियनको उपाधि दिने कसलाई के दिने भने उहाँले दिएको रहेछ कुनै विश्व सामु नासा सामु गरेर लिएको केही पनि होइन रहेछ र मलाई त पछि भएपछि पहिला के भ्रम फैलायो भने त्यही खटट गरेर हैन चच गरेर गिनिज बुकमा नाम लेखायो भनेर पहिला भाग्य नेपालीको भिडियोबाट त्यसरी भ्रम फैलायो 15 मिनेटमा त्यसपछि होइन है भनेर अरूले आलोचना गर्दै जाँदा 70 वटा चाहिँ मेमोराइज गरेर नाम लेखायो भने त्यसपछि कुरा फेर्दै आएर त यहाँसम्म रहेछ नि त आयुर्वेदिक किताब विजय साईले जस्तो त्यो सर्टिफिकेट चाहने भने सविता भट्टराईले पनि निकाल्न सक्ने रहेछ सक्छ किन सक्दैन यो त हेर्नु सब व्यक्तिले दिन मिल्छ भने किन पाइदैन र गिनिज बुकको कुरा गर्नुहुन्छ भने त यहाँ 8 वर्षका डाइरेक्टरले पनि गिनिज बुक अफ वर्ल्ड रेकर्ड पाएका छन् एउटा फिल्म नो टेक हैन के अरे वान टेक ओकेको फिल्मको होल युनिटले लाइट म्यान स्पोर्ट बोय देखि लिएर डाइरेक्टरसम्म होल फिल्म युनिटले यहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका छन् किनभने गिनिज बुक अफ वर्ल्ड रेकर्ड भनेको पनि कुनै अलग कला हो क्या कोही होचाले पाएका छन् कोही अग्लाले पाएका छन् भने पृथक कला भएकाले पाउने हो क्या गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हजुर त्यो जुन च्याम्पियन बुकमा विजय साईको नाम लेखाइयो हजुर लेख्नुहुँदा पनि आर्थिक चलखेल भएको छ म्याच फिक्सिङ भएको छ कार्की के चक्र कार्की के भन्नुभयो चित्र कार्कीलाई पैसा खुवाएर नाम लेखाइयो त्यस पछाडि भाग्य नेउपानेको माध्यमबाट हजुर हेर्नुस् अब चित्रजीले के भन्नु भएको छ भने अरू युट्युबको त भरोसा हुँदैन रे जनताले गर्दैनन् तर भाग्य नेउपानेको भनेपछि एकदमै विश्वास गर्छन् भाग्य नेउपानेको सहारा लिएर जसले 3 करोड नेपालीको हाईमा बसेको थियो त्यसको सहारामा लिएर भाग्य नेउपाने किनेर यो सबै म्याच फिक्सिङ गराउने काम नै चित्रको हो जस्तो लाग्छ मलाई लागेको हरेकको चाल हो जस्तो भइहाल्छ नि हेर्नुस् अब के हुन्छ थाहा छैन तर उहाँलाई त सबैले 100% बिलिभ गर्ने भयो नि अहिले हामीले यति भनिरहँदा हैन प्रुफ हेर्नुस् प्रमाण हेर्नुस् भनिरहँदा यो रिस्टोरी भन्ने च्यानलमा नै बकाइदा दिएको छ उमङ्ग भन्नेमा छ हैन अनि विवेश तामाङ हो कि त्यो भाइको युट्युब च्यानलमा नै बकाइदा दिएको छ हैन यो सबै सत्य तथ्य यो भन्दा प्रमाण केही पनि हुन सक्दैन उसको लाइब्रेरीमा भएको किताब उले अलरेडी पढिसकेको किताब ल्याएर यहाँ भ्रम फैलाउने त्यो हो भने त यहाँ हामी त पनि चलचित्रमा काम गरेको व्यक्ति एडिट भन्ने पनि त नाम हुन्छ नि त हैन कसले लाइभ गरेर देखाएको त होइन कहाँ गएर लेख्यो या लेखिराकै पढ्न लागि यो पेज नम्बरको सोध्छु भनेर अलरेडी लेखिराखेको थियो कि अब त कुनै कुराको पनि भाग्य नेउपानेको पनि विश्वास नगर्नुस् भन्न चाहन्छु अरु के हेर्नुस् अब अरू केही भन्दा पनि ऋषि धमलाजीलाई पनि एउटा प्रश्न चिन्ह उहाँले आफूलाई ठुलो पत्रकार भन्नुहुन्छ जसको पनि क्रस गर्नुहुन्छ तर यति ठुलो कुरा आइरहँदा तपाईले पनि के ऋषिजी तपाईले पनि के म चाट्नु भएको थियो म चाट्न पाउनु भयो कि क्या त्यो गिरोहबाट र तपाई पनि यसमा सामिल हुनुभयो नभए नेपालको लागि यति ठुलो कुरा आउँदा तपाईले कुनै पनि क्रस छैन केही छैन तपाईले कसरी ठोक्काका साथ 3 मिनेटमा पढ्यो भनेर लाइदिनु भयो के तपाईहरुले गर्दा सबै जनतालाई भ्रम फैलेको छ यस्तो भ्रम फैलाउने काम चाहिँ नगर्नुस् मिडियाको माध्यमबाट भ्रम फैलेको छ दिनुपानेले सविता भट्टराईको अन्तर्वार्ता उनको मिडियामा नलिएको कारणले गर्दा हेर्नुस् रिसिभीको कुरै नगर्नुस् हैन मेरो इन्टरभ्यु किन लिन पर्यो हैन तर यो प्रमाण छ नि त पोक्त प्रमाण हुँदै पनि प्रमाण हेर्नुस् न म त मेरो कुरा विश्वास गर्नु भन्दिन हैन तर यो स्टोरी भन्ने युट्युब च्यानलमा पनि राखिएको छ उमङ्ग भन्ने हैन पारस भट्टराई जो वही गएर खिच्नु भएको छ उसको बुवाले लाइब्रेरी देखाइरहँदाखेरि त्यो आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब त्यही छ र भाग्य नेउपानेजीले के भन्नु भएको छ भने मैले भर्खरै नयाँ किनेर ल्याएको किताब भनिरहँदा यहाँ मिली भगत कसले झुट बोल्यो को सत्य हो के भन्ने सबै कुरा प्रमाण पुष्टि भइसकेको छ र आगामी दिनमा पनि हुनेछ किनभने सत्य कहिले पनि डगमगाउँदैन क्या डिप्रेसनको बहाना अरू बहाना नगरे पनि हुन्छ किनभने तपाईहरु सही सत्य हुनुहुन्छ भने अझै पनि भन्छु फर्मुला देखाउनुस्